नमस्कार दर्शकबिन, म गोगेरीबाट बोल्दैछु। 5,360 मिटर हाईबाट र यो तिलजङ इन्टरटेनमेन्ट च्यानललाई तपाईँहरूले अन्तिमसम्म हेरेर माया गरिदिनुहोस्। हस्त, धन्यवाद। मङडाँडाको भ्यू पोइन्ट गेस्ट हाउस ए आमा दाबलाङसँगै दिन्छु। बाई बाई, गुड गुड, बाई बाई, पछि भेटौँला। बारी बोकेर त्यो पुलको बिचमा बारीहरू हिँडिरहेको। मैले पनि यसरी नै जिरी नाम्जे 3 वर्ष व्यवहार गरेको। आज फागुन 9 गतेका दिन पनि यसरी महाकुलुङ 3 सेसकाममा हिउँ परेको छ। महाकुलुङ 3 सेसकामको देवीथान मन्दिर हो यो मन्दिर। साँच्च नै एकदमै रोचक खालको, यस्तो जुन जस्तै बनेको मन्दिर हो। र यसको काखमा यता यो पहिलो श्री सेसकाम सिकन्दरी हाई स्कुल हो। माथि पनि हेर्नुहोस् न, यसरी गुवाको छानामा दामी बुत्ता निकालिदिएको छ। र यो पहाडीमा मेरोकोतिरको कहाँनिर आइपुग्छ, हिउँ आइपुग्यो भनेर यहाँ राम्रैसँग हामीले देख्न सकिन्छ। उता सिलु छको टुप्पोबाट चाहिँ घामको ठेक्कै छाया आइरहेको छ। ल हेर्नुहोस् दर्शकबिन, यसपालि झन्नै बगडै पुडेछ। यसपालिको हिउँले अस्ति एकपल्ट योभन्दा अगाडि कसले त्यो बगडै पुडे भन्ने मैले सुनेको थियो। झुक्टु छवि पानीमा त घाम पनि लागिसक्यो, हिउँ कतिको पऱ्यो भन्ने दृश्य पनि हामीले देखिरहेको छ। हेर्नुहोस् दर्शकबिन, महाकुलुङ 3 सेसकाम देवीथानबाट सनसेट हेर्नुहोस्। अहिले के दामी भइरहेको छ, हेर्नुहोस् न, ल भइलाग्ने। बर्खर गाउँ अस्ताको यो दृश्यलाई मन नपर्ने मान्छे कमै होला। देवीथानबाट घाम अस्ताइरहेको र त्यहाँको अहिले बादलको दृश्य हेर्दाखेरि यस्तो लोभ लाग्दा, हेर्नुहोस् त, यो माथि सेतो रुखमा यहाँ झुन्डाइरहेको हामीलाई देखिरहेको छ। यिनलाई जेउ भन्छ क्या नेपालीमा, इङ्ग्लिसमा मसी भनिन्छ। र यो महाकालु एरियामा यसको अचार बनाइन्छ र मिठो पनि हुन्छ। बिन यो बगिरहेको पानी बग्दा बग्दै आइस भएर माथिबाट आइरहेको छ। त्यहाँको पनि बिस बगिरहेको छ, तर सबै आइस छ, त्यो बिचबाट पानी आइरहेको छ। ल दर्शक बिन हेर्नुहोस्, माथि तौजेको सनसेट, बादल पनि लागिरहेको छ र आमा दाब्लाङमा पनि सनसेट हेर्नुहोस्। अब माथि तल पनि अलिकति ताते पाङ्रे भइरहेको छ आज सनसेट, बादल बिग्रेको हुनाले। र यता खाङथे खाङ र थाम्सेरको पनि सनराइज त्यस्तै देखियो, त्यति राम्रो देखिएन। भोलि तर सनराइज राम्रै हुन्छ होला भन्ने मलाई लागिरहेको छ। मङडाँडाको भ्यू पोइन्ट गेस्ट हाउस ए आमा दाब्लाङसँगै देखिएको हो। यहाँबाट यहीँनिर रुमबाटै सबै जुन यो मैले देखाइरहेको भ्यूहरू सबै देख्नु सकिन्छ हामी दर्शकबिन। अब मङडाँडाको भ्यू पोइन्ट होटेलमा हामी बसेर अब नाम्जे जाँदैछौँ र अहिले 2:45 बजिसकेको छ र यहाँ आमा दाब्लाङ काङथे काङ थाम्सेरको पिक यता देखिरहेको छ। भन्नेबाट चाहिँ बादल आइरहेको दृश्य पनि हामीले हेरिरहेको छौँ। ल सबैलाई बाई बाई है, ल बाई बाई, गुड गुड, बाई बाई, पछि भेटौँला। गुड गुड। साँच्चै हेर्नुहोस् दर्शकबिन, ए मङडाँडालाई मन नपर्ने मान्छे थोरै होला। हामी नेपाल दाजुभाइले मात्र नभएर ग्रुप बढिया सबैले यो मङडाँडाबाट चाहिँ त्यसरी तौजे पिक देखिन्छ भने त्यसको उत्तापत्ति गएर म अहिले देखेको छैन। फर्चे भिलेज र माथि आमा दाब्लाङ यसरी नै काङथे काङ पिकहरू यसरी देखिन्छ। एकदमै तपाईँहरू पनि एकपटक आएर त बास बस्ने नबिर्सिनु, धन्यवाद। हेर्नुहोस् दर्शकबिन, बारी बोकेर त्यो पुलको बिचमा बारीहरू हिँडिरहेको। मैले पनि यसरी नै जिरी नाम्जे 3 वर्ष व्यवहार गरेको थियो। 46 सालदेखि 48 सालसम्म मैले पनि यसरी नै व्यवहार गरेको थियो। दर्शकबिन हेर्नुहोस्, आज हामी सल्लेरीबाट काठमाडौँ गइरहेको र आज हामी माथि पातले नपुग्दै एउटा गाडीको विल पम्चर भएको हुनाले अहिले हामी
बनाए दो इच्छो कानमान दुकान ती खेर पुकने हो ये तो समय ली बताने से अरे यह दीते गाड़ी में विदेशी रुपए को तो फिर देखी रन बागो था आज दिसंबर तीन बागों ने ले जार पुन दे रही लागी रागो था बस पन नहीं किसको गाड़ी को भी पंचर बैक होना ले हम मिला ले कितने समय लगे हम लोग गाड़ी नंबर 9004 लागे रहा सोती कहीं तेरे रमाई लपुन भाई रहा दर्शक भी हरने और समर नेपाल में पुन इस तो था औरो बनाए बंदे हुंदर ऐसा बंदे की ये तबर ले दिखे रहने बस तब ना विश्वास करने हम सब दर्शक भी नहीं हरने वाले अचानक मुझको कुछ किए छबने ये एकदम ही रात और माता तो माता मैं ले नेपाल में देर घूमे पर ये माता मैं ले पाता हूँ मैं गाड़ी में आवाज़ जंदा जाए न फ़ोन ये हरने इच्छा थी मैं ले कहीं ले यो राम रसंग हरने से क्या किया ना पर अपने साधन ले रहा आपको फोटो वीडियो हर कुन मैं निकालने नहीं पाया इसमें मैं एकदम ही खुशी हूँ हरने दर्शक बिन यहाँ लाखों लाख आये ना हरो सब पहले देवी माता को नाम मा आचरा कौन से ताशे कौन से हरने यात्रा करने हरने इसलिए ताशे को तो पहले देखी रण बागों से दृश्य रहिया हमारा देवी माता का मंदिर से ये नहीं हो रत्या तपाईहरुले माथि वालमा देखिरहनु भएको छ सेती देवी माता भनेर लेखिराको दृश्य पनि तपाईहरुले देखिरहनु भएको छ अन्तिममा गएर कि रातमा तपाईहरुको यात्रा सफल होस् भनेर लेखिराको दृश्य पनि तपाईहरुले देखिरहनु भएको छ र यो हाम्रो देवी माताको मन्दिरबाट देखिने दृश्य एकदमै सुन्दर रमाइलो गाउँहरु सुनकोसी को किनार में यो गांव हेरे रे लोट नाला निमंची कमाए होला सही सही ना होला ला हरनो हमरो थ्री पास पची को मिथोरेस्ट्रेन मा क्षेत्रपाती मा बिग बाबा संघ को दाल बात कार्यक्रम हेर्नुहोस् दर्शकबिन हामीले एभरेस्टबाट आएपछि पशुपतिको दृश्यलाई हेर्नलाई हामी पशुपतितिर पनि हामी अहिले भिजिट गरिरहेका छौँ तपाईँले देखिरहनु भएको छ हाम्रो पशुपति मन्दिरलाई तपाईँहरूले एकदमै देखिरहनु भएको छ यसमा चाहिँ अब हरेक मान्छे बितेको घटनाहरू पनि तपाईँहरूले देखिरहनु भएको छ यो पशुपतिको मन्दिर खिच्दाखेरि यहाँ लास जलाइरहेको दृश्य हेर्दाखेरि चाहिँ उता यो चाहिँ एकदम दुःखको कुरा हो तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद बन्दो म बिदा हुन्छु हस्त धन्यवाद